चेतीर कुरी तिले जेल्यो संसार सारा तता पनि ठिक्क पार्छन् बुझ्नै गाह्रो पारा नसुध्रिन्छ चाला माला नसुध्रिन्छ बानी के सोचेर बिताउलान् खै बाँकी जिन्दगानी विचार केहीको नराखेर बोल्छन् च्यास चुस्स अरूलाई मन नपरे नि गर्छन् छुस्स छुस्स कहिलेसम्म हुने होला लौ न यस्तो गति के गरेर सुधार्ने हो बिग्रिएको मति जसको छैन रङ्ग ढङ्ग उहीलाई चाहिने मान बुझ्नै गाह्रो भयो संसार ए भगवान ए भगवान ए भगवान ए किन के भयो बाउ एक्लै बारीमा कामतिर गए होला त्यसलाई फेरि थकै लाग्ला झर्को फर्को लाग्ला कति यसो गएर बाला काम छ भनेर एकछिन बसेको त यो बजाइलाई देख्नै हुँदैन कहिले यो गरेन भनेछ कहिले त्यो गरेन भनेछ म त केही बोल्नै हुँदैन यो घरमा राम्रो बोल्दा पनि नराम्रो हुन्छ तिमीहरूकै बिग्रेला भत्केला भनेर भन्यो हो क्या अरे के गर्ने त अब कति के चिज गर्छौ है बसिरहौ लागे म त भन्छ नि तिर बोल्न हुँदैन बोली त भएमा खै हुँदैन बुढी भाइ भनेर भेला गरेका छौ तेरो पनि समस्याको समाधान हुन्छ खाना मन त थिएन दिइहालिस चिन्ता चाहिँ नगरकै गाउँथली हामी छौँ नि तेरो हो बिचरा गाउँथली जन्मिँदै हो भएर जन्मि अब गाउँघरमा यसलाई देखि खाने जस्तो चाउनु कसैले पनि अब तैँले र मैले मात्रै भनेर हुँदैन लाले यसको पनि विचार के छ बुझ्नु त पऱ्यो नि जसो केटा भयो नि म त बिहे गरेर जान्थेँ होला गएपछि म फर्किँदैन यसो वरपर कोही हुने खालको केटा छ भने बुझ्नु पऱ्यो क्या हिटर दिजु एकछिन ल रे मलाई विचार गर्न देऊ आयो यो आइपो सक्यो ल ल यता सुन लाले र गौथली त्यहाँ पारी गाउँमा मेरो आफन्तहरूको बस्ती छ एकजना आन्टीले छोराको बिहे गर्नु पर्यो राम्री गतिले कोही केटी छन् भने खोजिदिनु पऱ्यो हिटर नानी भनेर भन्नुभएको थियो अब गौथलीको पनि विचार गर्नु बुझ्नु पऱ्यो अब गौथली र त्यो आन्टीको छोराको कुरो अगाडि बढाउनु पर्छ बुझिस् केटा त राम्रै होला नि दिजु जस्तो भयो नि हुन्छ भन्ने बेलामा यस्तो उस्तो नभने गौथली केटा फुत्केला फेरि अब केटाकै कुरा गर्ने हो त ठिकै छ लाले तर समस्या जे छ यतै छ के समस्या होला दिजु अब यसलाई मेरो सिस्टम बताइदियो लाले हस् दिजु सुन गौथली दिजुले बोल्यो कि पोल्यो काम भरै छोड्छ अब यस्तो तेरो यो उमेरमा कहीँ नबिकेको बेला राम्रो कुलघरानको केटा खोजेर ल्याइदिनु भएछ यो खोजेको बापत त यसो हुनु पऱ्यो नि होइन मसँग त्यस्तो के छ र मैले के दिनु पऱ्यो तेरो घरमा एउटा घोडले खसी छ नि होइन छ खसी त अब बिहे नै गर्ने भएपछि त्यो दिजुलाई खसी दिए भइगयो नि त दिन्छु नि आमाले वर्षौ लाएर पालेकी छिन् तँलाई खसी ठुलो कि दुधा ठुलो विचार गर है धेरै नसोचेर गौथली अब भनेको जस्तो सोझो इमान्दार राम्रो केटा पायो भने
तेरो भाग्य कहाँबाट कहाँ पुग्छ विचार गर् त अझ गाउँतिर नराखेर सहरतिर राख्ने उतै सुख सुविधामा राख्ने केटा पऱ्यो भने त आहा तेरो भाग्य कस्तो हुन्छ गौथली विचार गर् त मैले भनेको मान्छेस भने बिहे गर तँलाई न घरमा माया गर्छन् न गाउँ समाजमा कसैले माया गर्छन् के कुरालाई अल्झेर बसेकी छस् सोच त एकचोटि हो गौथली अब दिजुलाई खसी दिएर जिन्दगी बन्छ भने त दिए भइगयो नि म त बिहे गर्ने नै हो तर खसी चाहिँ कसरी दिनु आमाले थाहा भए त मार्छु बल्ल भने कुरा बुझ्यो क्या यसले अब हामी राति तेरो घरमा आउँछौँ तैँले आमा र दिदी सुतेको बेलामा कसैले पनि थाहा नपाउने गरेर लोसुक्क खसी झिकेर हामीलाई दिने अब मलाई त डर लाग्यो डराएर हुन्छ त अब ल ल खसी दिन्छु अनि म चाहिँ बिहे गर्छु ल बधाई छ है गौथली अब खसी मेरो विवाह तेरो गजब दिन्छु गजब अब चाहिँ खसी लिन भरे नै जानुपर्छ भात पसिन पनि कति टाइम लगाएको हो पस्किरहेछ त हौ कति हतार गरेको म मिसिन हो र हेर न बोलेको मुख चलाए जस्तो गरेर हात चलाउनु नि बरु होइन मेरो घरमा बसेर ताइन तुईसँग के आइटम जमाइरह होला भोलितिर आफ्नो बाटो लागे हुन्छ बल्ल बल्ल भेटेछु जान्छु नि अब भन्ने साथ तिमीले ज्यान दिए पनि म तिमीलाई माया गर्दिन अब तिमी आफ्नो बाटो लाग्दा राम्रो मायाले नजिते जबरजस्ती भए पनि गरिन्छ यो केटाको पनि अकालमै मृत्यु ल्याएछ कि क्या हो घर छिमेकी बोलाएर गला तयार निकाल्न नपरोस् मैले ल पेट फुट्ने गरेर घिच्ने भोलि बिहान हामी उठ्न भन्दा अगाडि बाटो लाग्ने खाना त मजाले खाइन्छ तर जान त तिमीलाई नलिकन त्यस्तै हो ताइन तुईका मान्छेलाई बास दिएर भात खुवाएर पाल्न पर्ने यो सब त्यो लालेको कारणले भएको त्यो लालेलाई अब म छोड्दै छोड्दिन तिम्रो मुखले लालेको नाम नलिऊ तिम्रो कारणले हाम्रो माया छुट्यो अहिले त लाले मसँग बोल्दा पनि बोल्दैन त्यो लाले पनि त्यस्तै हो उचाइ कतिलो सर त्यो त्यति राम्रो केटा माग्न आउँदाखेरिमा बुद्धि पुगेन अब बुढी कन्ने भयो बस म लगिहाल्छु नि किन पिर मानेको हो र नापिस उहाँ भाँसेला र कुकुरको नाक जस्तो भइसक्यो कति गन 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 गरेको के हे भगवान पनि त्यस्तै हो गौथली सुत्ने बित्तिकै भुसुकै निदाइहाल्छे रुन्छी खालि यताउति छटपटेर बस्छे बल्ल बल्ल निदाइ बेला त पारेरै आएछु नि बसेरै कुरा गरौँ न तर बिस्तारो है अनि लक्ष्मीजी म कुमारी प्रसादको माया त लाग्छ होला नि है माया नलाग्ने भए यस्तो हुन्थ्यो त यसरी लुक्दै छिप्दै भेटघाट मात्र
मात्रै गरेर एक्लै एक्लै बाँच्न त सकिँदैन होला हौ लक्ष्मीजी। अरू उपाय के छ र कुमारजी? बरु यसो साइज जुराएर दुई मुटु एक हुने पो हो कि? छोराछोरीको बिहे गर्ने बेलामा कहाँ यस्तो हुन्छ? रुन्ची उठी जस्तो छ। हामीलाई त यो चाहिँ अब भेटघाट गर्नलाई पनि लास्टै कठिन पो हुन लाग्यो त। अब कहिले उठ्दैन थिए, आज उठी के गर्नु त? अब रुन्ची उठिहाली चाहिँ समय मिलाएर पछि भेटौँला। ए निन्द्रामा पो बोलेर चाहिँ कुमारी प्रसाद चाहिँ जानुभयो होला? यो छोराछोरीले नि खालि डिस्टर्ब मात्रै गर्छन् हामीलाई, हेर्नु पऱ्यो यसो। ला कुमारी प्रसादजी त जानु पो भएछ, एकछिन पनि बस्न नसक्ने, यतिका बर्बाद भइहाल्यो नि। ये तिन तारा के देख्दैछु मैले? यो आफू उता सुटुक्क प्रेमिकालाई भेट्न जाँदाखेरि यता चाहिँ यो जुनुलाई यो ढेँडुले झम्टिसक्यो कि क्या हो? जुनुले त फेरि खासै मन त पराउँथिन यो सुजनलाई, फेरि किन रुमभित्र छिर्न दिछे? एकचोटि त बुझ्नै पर्ला जस्तो छ। होइन, तिमीलाई एकचोटि राम्रो खुले भनेको लाग्दैन कि क्या हो? तेरिका, म भने तिम्रो लागि संसार भुलेर बसेको छु, कहिले बुझ्छौ तिमीले मेरो मायालाई? पहिला जे थियो त्यो सब तिमीले भुल्नुपर्छ, हाम्रो बाटो अलग भइसक्यो, अब केवल हामी साथी मात्रै बन्न सक्छौ। प्रेमिकालाई साथी मात्र बनाउन सकिन्न जुनु, अब धेरै नाटक नगर। तिम्रो बेहोराले मन मर्यो, लाले मन पर्यो त यसमा मेरो के दोष? खालि लाले लाले मात्रै भन्छ, त्यो लाले नामले मेरो पारो नै तातिसक्यो, त्यसले त अब इग्नोर गरिसक्यो तिमीलाई। छोरी बाँचे है, मलाई थर्काइरहेछ, आखिर छोरी कसको? कुमारी प्रसादको ढुक्कमा केही गर्न पाएको रहेछ, उल्टै थर्काउँदै रहेछ। गएर सुत्न पर, फोकटिया के तना लिइरहनु। मेरो भाग्य नै यस्तै छ भने गरोस्, तिमी खुरुक्क गएर आफ्नो कोठामा सुतिहाल, मलाई डिस्टर्ब गर्ने होइन। ठिक छ, लाले भने उता अर्कैको यादमा डुबेर बसिरहला, तिमी भने त्यही लालेलाई सम्झेर बस। ओहो लालेजी, तपाईँ त साह्रै रमाइलो मान्छे हुनुहुँदो रहेछ।
मैले त म जस्तै रिसा हुनुहुन्छ कि भन्ने सोचिरहेको थिएँ। कस्तो कुरा गर्नुहुन्छ हजुर पनि, जाब एउटा केटीको लागि साथीभाइको नाता तोड्छु होला त मैले। अब खाउन्जेल मिल्ने पछि हानान गर्ने चाहिँ होइन नि फेरि। कहाँ त्यस्तो हुन्छ, हुँदै हुँदो नि। तर राम्री त जुन साह्रै राम्री, मान्छे राम्री भएर भएन के अरे, त्यसको बानी बेर एक पैसाको दियो छैन। नपाएपछि खुट्लाउँछ भन्थे लालेलाई, त्यही भयो भएर नपाएर होइन नचाहेर मैले। लालेले इग्नोर गर्दा नि मलाई त भालै दिन्न यार। रुन्चीले मोबाइल पाएपछि त संसार बिर्सिन्छ यार। यत्रो पसलको मालिक नि, आमाको माया पनि सबै पाछे, अब यसलाई बिहा गर्ने केटो त साह्रै भाग्यमानी हुन्छ कि तपाईँले आँट्ने हो लालेजी। कुराको मेसो चाहिँ आयो है। चुप, नचाहिने कुरा गर्छौ तिमीहरू। लक्ष्मी आन्टी, लालेको र रुन्चीको बिहे गरिदिने हो कि कसो? सुहाउने कुरामा जिस्क्यो है केटा, फेरि बस्ने गाह्रो पड्केल। काम पाउँदैन यिनीहरू, नचाहिने कुरा गर्नलाई पसलमा जम्मा भएर बसिरहन्छन्, खुर्कन जा। आमा आमा, मोबाइलले गीत भनिराखा भनिराखा। ओए रुन्ची, अब तेरो बिहे लालेसँग गराइदिनु पर्यो। के मरु खुर्कन चिहार गइहाल्यो त बेकार यो रुन्चीलाई जिस्काएर। ठट्टा गरेका होला नि, यस्ता कुरामा पनि ठट्टा हुन्छ। होइन यी केटी ठाटिएर कहाँ जाँदैछन्? सोधे भइहाल्यो नि आफैले। म त्यो जुनुसँग बोलेकै छैन, म बोलाउँछु नि त उसो भए। जुनु, ओए जुनु, यता आ त। के भो, किन बोलाएको? तिमीहरू जुनु भने जुनुलाई पो बोलाएको त, सुन्दिनौ? काम न बेकामकाहरूसँग म किन बोल्ने? बेहोरा नहुनेसँग को बोल्छ त? तिम्रै छ बेहोरा, पहिले जाँदै आउँदै पहिले जाँदै आउँदै गर्नेले हामीलाई बेहोरा सिकाउने। यी अल्लारेहरूसँग बोलेर काम छैन भाउजू, जाम। कहाँ जान लागेको र तिमीहरू? घ्याम्पेसाल बजार जान लागेको नि किनमेल गर्न। लालेजी, हामी पनि जाम न त, यसो घुमघाम गर्न पनि हुन्छ। जाने त विजय? जानी भए जाम न त। तिमीहरू जानी भए रुन्चीलाई पनि पठाइदिन्छु नि त। हुन दिनु नि त काकी, यी लन्ठुहरू जान भन्दा त रुन्ची गएको राम्रो नि, बजार टाढा छ, साथी नि हुन्छ, हुन दिनु न त रुन्ची। किन? ल अब त पनि साथीहरूसँग घ्याम्पेसाल गराइज है, चना केरौ सामानहरू लिएर आइज। जान्न म त जान्न म त। तँलाई आएपछि म ललिपप दिउँला नि त, जानु जा। ललिपप दिन्छौ? दिन्छौ दिन्छु त। रुन्ची पनि जानी भए, जाम न त हामी पनि। ल जाम न त, जाम जाम पुस्छ भाउजू। ल घ्याम्पेसालमा गएर आज रमाइलो गर्नुपर्छ। माथि चिया नास्ता खायो भने चाहिँ सुजनले जिम्मा लिनुपर्छ है। चल्ने तिरेन हुन्छ। ल ल जाम जाम। ल जाम। बिचमा छोडेर जाने कुरा पनि भएन, के गर्ने होला अब? ओइ रुन्ची, घ्याम्पेसाल जाने भए छिटो हिँड, नत्र यहीँ लडिरा। म पनि घ्याम्पेसाल जानी त हो नि। खाएर भैँसी जत्रो भाँचे पाइला चल्न सके पो जानी त। छिटो छिटो हिँड, फेरि जान नपाउरिस। बोकेर लाने भए जान्छु, नत्र म त जान्न जान्न। देख्यौ त पारा, कसले बोक्न सक्छ यसलाई, बरु लगेर भिरबाट गुल्ट्याउने हो।
नबोकियो जान्ने बिचमै छोडे जाने कुरा पनि भएन। बोक्न चाहिँ कसरी अब? अब बोक्नै पर्ने भएपछि केटाहरूले पालै पालो बोकेर लैजाऊ न त। यो टिपर जत्रीलाई यो केटीहरूले बोकेर लान सक्दैनन्। अब त अरू के नै उपाय छ र? आइज सुजन पक तिर कुरीतिले जेल्यो संसार सारा तता पनि ठिक्क पार्छन् बुझ्नै गाह्रो पारा नसुध्रिन्छ चाला माला नसुध्रिन्छ बानी के सोचेर बिताउलान् खै बाँकी जिन्दगानी विचार केहीको नराखेर बोल्छन् च्यास चुस्स अरूलाई मन नपरे नि गर्छन् छुस्स छुस्स कहिलेसम्म हुने होला लाउन यस्तो गति के गरेर सुधार्ने हो बिग्रिएको मति जसको छैन संसार ए भगवान्।